बुधबार विश्वकर्म पूजा देशभरका उद्योग कल कारखानाका मेसिन तथा फलामको पूजा गरिँदै मनाइएको छ। विशेष गरी धातुबाट बनेका उपकरणहरू चलाउने मजदुरहरूले यस दिन धुमधामका साथ पूजाआजा गरी मनाउने गर्छन्। द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रका बीचमा भेदद्वारका बनाई लुकाएको धार्मिक विश्वास छ। एकै रातमा समुद्रका बीचमा भेदद्वारकाको निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदको रूपमा मानि त्यसै समयदेखि पूजाआजा गर्ने परम्परा बसेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष एवं धर्मशास्त्रविद प्राणा रामचन्द्र गौतमले बताउनु भयो। यही सम्झनामा नेपालका कालीगढले भव्य रूपमा विश्वकर्मा बाबाको पूजा गरी उनको विद्वताको सम्मान गर्ने र यसो गरेमा आफूमा पनि विश्वकर्माको गुण प्राप्त हुने विश्वासका साथ विश्वकर्माको पूजा गर्दै आएका छन्। यसैबीच लमजुङ मिडिया नेटवर्क प्रालीले पनि धुमधामका साथ विश्वकर्मा पूजा मनाएको छ। सो अवसरमा संस्थाको मेसिनहरूको पूजा गरिनुका साथै प्रसाद ग्रहण गरिएको थियो। विश्वकर्मा पूजामा वर्षभरि कुनै अप्रिय घटना नहोस् भनेर मेसिनको पूजा गर्ने चलन रहेको छ।